मेरा प्यारा देशवासी नमस्कार। प्राय मन की बातमा तपाईको प्रश्नहरूको वर्षा रहने गर्दछ। यसपल्ट मैले सोचे कि केही अलग प्रकारको प्रयास गरौं, म तपाईसित प्रश्न गरौं। त्यसो भए मेरो प्रश्न ध्यानसितले सुन्नुहोस्। ओलम्पिकमा इन्डिभिजुअल गोल्ड जित्ने पहिलो भारतीय को थिए? ओलम्पिकमा कुन खेलाडीले सबभन्दा धेरै पदक जितेका छन्? साथीहरू, तपाईले मलाई उत्तर पठाउनुहोस् अथवा नपठाउनुहोस्, तर माइगभमा ओलम्पिक्समाथि जो क्विज छ त्यहाँ प्रश्नहरूको उत्तर दिनुभयो भने कैयौं पुरस्कारहरू जित्नुहुनेछ। यस्ता धेरै प्रश्नहरू माइगभको रोड टू टोकियो क्विजमा छन्। तपाई रोड टू टोकियो क्विजमा भाग लिनुहोस्। भारतले अघि कस्तो परफर्म गरेको छ, हाम्रो टोकियो ओलम्पिक्सका लागि अब के तयारी छ, यी सबै आफै जान्नुहोस् र अरूलाई पनि बताउनुहोस्। म तपाई सबैसित आग्रह गर्न चाहन्छु, तपाईले यस क्विज कम्पिटिसनमा अवश्य भाग लिनुहोस्। साथीहरू, जब कुरा टोकियो ओलम्पिक्सको हुँदैछ त मिल्खा सिंहज्यू जस्ता लेजेन्डरी एथलिटलाई कसले भुल्न सक्छ? केही दिन अघि नै कोरोनाले उनलाई हामीबाट खोसेर लग्यो। जब उनी अस्पतालमा थिए त मलाई उनीसित कुरा गर्ने अवसर मिलेको थियो। कुरा गर्दै मैले उनीसित आग्रह गरेको थिएँ। मैले भनेको थिएँ, तपाईले त 1964 मा टोकियो ओलम्पिक्समा भारतको प्रतिनिधित्व गर्नुभएको थियो। यसै कारणले यसपल्ट जब हाम्रा खेलाडी ओलम्पिक्सका लागि टोकियो जाँदैछन् त तपाईले हाम्रो एथलिट्सको मनोबल बढाउनुपर्छ। उनीहरूलाई आफ्नो सन्देशद्वारा प्रेरित गर्नुपर्छ। उनी खेललाई लिएर यति समर्पित र भावुक थिए। बिमारी अवस्थामा पनि उनले तुरुन्त नै यसलाई स्वीकार गरे। दुर्भाग्यले नियतिलाई केही अरू कुरा नै स्वीकार्य थियो। आज मलाई याद छ, 2014 मा उनी सुरत आएका थिए। हामीले एउटा नाइट म्याराथनको उद्घाटन गरेका थियौं। त्यस समय उनीसित जो गफसफ भयो, खेलहरूको बारेमा जुन कुरा भयो, त्यसबाट मलाई पनि धेरै प्रेरणा मिलेको थियो। हामी सबै जान्दछौं, मिल्खा सिंहज्यूको सम्पूर्ण परिवार स्पोर्ट्समा समर्पित छन्, भारतको गौरव बढाउँदै आएका छन्। साथीहरू, जब ट्यालेन्ट, डेडिकेशन, डिटर्मिनेशन अनि स्पोर्ट्सम्यान स्पिरिट एकसाथ मिल्छ तब गएर कोही च्याम्पियन बनिन्छन्। हाम्रो देशमा त अधिकांश खेलाडी ससाना शहरहरूबाट, गाउँ बस्तीहरूबाट निस्केर आउँछन्। टोकियो जाँदै गरेका हाम्रा ओलम्पिक दलमा पनि कैयौं यस्ता खेलाडी सहभागी छन् जसको जीवन धेरै प्रेरित गर्ने प्रकारको छ। हाम्रा प्रवीण जाधवज्यूको बारेमा तपाईले सुन्नुभयो भने तपाईलाई पनि लाग्नेछ कति कठिन संघर्षहरूसित जुझेर प्रवीण जाधवज्यू यहाँ पुगेका छन्। प्रवीण जाधवज्यू आर्चरीका अत्यन्तै राम्रा खेलाडी हुन्। उनका मातापिता मजदुरी गरेर परिवार चलाउँछन् अनि अब तिनका छोरा आफ्नो पहिलो ओलम्पिक्स खेल्नका लागि टोकियो जाँदैछन्। यो कुरा केवल आमा बाबाको लागि मात्र नभएर हामी सबैका लागि कति गौरवको कुरा हो। यस्तै नै एकजना खेलाडी छन्, हाम्रा नेहा गोयलज्यू। नेहा टोकियो जाँदै गरेको महिला हकी टिमको सदस्य हुन्। उनका आमा अनि दिदी बहिनीहरू साइकलको फ्याक्ट्रीमा काम गरेर परिवारको खर्च जुटाउँछन्। नेहा जस्तै दीपिका कुमारीज्यूको जीवनको यात्रा पनि उतार चढ़ावले भरिएको छ। दीपिकाका पिता अटो रिक्सा चलाउँछन् अनि तिनकी आमा नर्स छिन्। अनि अब हेर्नुहोस्, दीपिका अब टोकियो ओलम्पिक्समा भारतको तर्फबाट एकमात्र महिला तीरन्दाज हुन्। कहिले विश्वको नम्बर 1 तीरन्दाज रहेकी दीपिकासित हाम्रो शुभकामना साथमा छ। साथीहरू, जीवनमा हामी जहाँ पुग्छौं, जति पनि उचाइ प्राप्त गर्छौं, जमिनसित यो जुडाउ सधैँ नै हामीलाई आफ्नो जरासित बाँधेर राख्दछ। संघर्षका दिनहरूपछि मिलेको सफलताको आनन्द नै केही फरक त हुन्छ नै। टोकियो जाँदै गरेका हाम्रा खेलाड़ीहरूले बाल्यावस्थामा संसाधनहरूको प्रत्येक कमीलाई अनुभव गरे, तर उनीहरूले डटिरहे, जुटिरहे। उत्तर प्रदेशको मुजफ्फरनगरकी प्रियंका गोस्वामीज्यूको जीवन पनि धेरै प्रेरणाले भरिएको छ। प्रियंकाका पिता बस कण्डक्टर हुन्। सानो छँदा प्रियंकालाई त्यो ब्याग धेरै मन परेको थियो जुन मेडल पाउने खेलाड़ीहरूलाई प्राप्त हुने गर्दथ्यो। यसै आकर्षणमा उनले पहिलोपल्ट रेस वकिङ प्रतियोगितामा भाग लिएकी थिइन्। अब आज उनी यसको ठूला च्याम्पियन छिन्।
ज्याभलिन थ्रोमा भाग लिने शिवपाल सिंहज्यू बनारसका बासिन्दा हुन्। शिवपालज्यूको त सम्पूर्ण परिवार नै यस खेलसित जोडिएका छन्। यिनका पिता, काका अनि भाइ सबै नै भाला फ्याँक्नुमा एक्सपर्ट छन्। परिवारको यही परम्परा उनका लागि टोकियो ओलम्पिक्समा काम आउनेवाला छ। टोकियो ओलम्पिकका लागि जाँदै गरेका चिराग शेट्टी अनि तिनका पार्टनर सात्विक साइराजको जोश पनि प्रेरित गर्ने प्रकारको छ। हालैमा चिरागका बाजेको कोरोनाको कारणले निधन भएको थियो। सात्विक पनि स्वयं अघिल्लो वर्ष कोरोना पोजिटिभ भएका थिए। तर यी कठिनाईहरू बापत पनि यी दुई मेन्स डबल शटल कम्पिटिसनमा आफ्नो सर्वश्रेष्ठ दिने तयारीमा जुटेका छन्। एकजना अझै खेलाड़ीसित म तपाईको परिचय गराउन चाहन्छु। उनी छन् हरियाणाको भिवानीका मनिष कौशिकज्यू। मनिषज्यू खेती किसानी गर्ने परिवारबाट हुनुहुन्छ। सानो छँदा खेतहरूमा काम गर्दै गर्दै मनिषलाई बक्सिङको इच्छा भएको थियो। आज यो इच्छाले उनलाई टोकियो लगिरहेको छ। एकजना अझै खेलाड़ी छन् सीए भवानी देवीज्यू। नाम भवानी हो अनि उनी तलवारबाजीमा एक्सपर्ट छन्। चेन्नईका निवासी भवानी पहिलो भारतीय फेन्सर हुन् जसले ओलम्पिकमा क्वालिफाई गरेका छन्। मैले कतै पढिरहेको थिएँ भवानीज्यूको ट्रेनिङ जारी रहोस् भनेर उनकी आमाले आफ्नो गहनासम्म धरौटी राखेकी थिइन्। साथीहरू, यस्ता अनगन्ती नाम छन्, तर मन की बातमा मैले आज केही मात्र नामहरूको उल्लेख गर्न पाएँ। टोकियो जाँदै गरेका प्रत्येक खेलाड़ीको आफ्नो संघर्ष रहेको छ, वर्षौंको मेहनत रहेको छ। उनीहरू केवल आफ्नो लागि मात्र गइरहेका छैनन्, अपितु देशका लागि गइरहेका छन्। यी खेलाड़ीहरूले भारतको गौरव बढाउनु छ अनि मानिसहरूको हृदय पनि जित्नु छ। अनि यसै कारणले मेरा देशवासी, म तपाईलाई पनि सल्लाह दिन चाहन्छु। हामीले जान अनजानमा पनि हाम्रा खेलाड़ीहरूलाई दबावमा पार्नु हुने छैन, अपितु खुला मनले यिनलाई साथ दिनु छ। प्रत्येक खेलाड़ीको उत्साह बढाउनु छ। सोसियल मिडियामा तपाई #cheer4India जोडेर तपाईले यी खेलाड़ीहरूलाई शुभकामना दिनु सक्नुहुनेछ। तपाईले अरू प्रकारको पनि इनोभेटिभ गर्न चाहनुहुन्छ भने त्यो पनि अवश्य गर्नुहोस्। यदि तपाईलाई कुनै यस्तो आइडिया आउँछ जसले हाम्रा खेलाड़ीहरूका लागि देशले मिलेर गर्नुपर्छ भने त्यो मलाई अवश्य पठाउनुहोस्। हामी सबै मिलेर टोकियो जाने हाम्रा आफ्ना खेलाड़ीहरूलाई सपोर्ट गर्नेछौं। चेयर फर इण्डिया, चेयर फर इण्डिया, चेयर फर इण्डिया। मेरा प्यारा देशवासी, कोरोनाको विरूद्ध हामी देशवासीको लड़ाई यथावत छ, तर यस लड़ाईमा हामी सबै एकजुट भएर कैयौं असाधारण लक्ष्यहरू पनि प्राप्त गरिरहेका छौं। हालमा केही दिन अघि मात्र हाम्रो देशले एउटा अभूतपूर्व काम गर्यो। 21 जुनको दिन भ्याक्सिन अभियानको अघिल्लो चरणको शुरूआत भयो अनि त्यसै दिन देशले 86 लाख भन्दा धेरै मानिसहरूलाई निशुल्क भ्याक्सिन लगाएको रेकर्ड पनि बनायो। अनि त्यो पनि एक दिनमा। यति ठूलो संख्यामा भारत सरकारको तर्फबाट निशुल्क भ्याक्सिनेशन अनि त्यो पनि एक दिनमा। स्वाभाविक हो यसको चर्चा पनि धेरै गरी भयो। साथीहरू, एक वर्ष अघि सबैको अघि प्रश्न थियो कि भ्याक्सिन कहिले आउँछ। आज हामी एक दिनमा लाखौं मानिसहरूलाई मेड इन इण्डिया भ्याक्सिन निशुल्क लगाइरहेका छौं। यही नै त नयाँ भारतको ताकत हो। साथीहरू, भ्याक्सिनको सेफ्टी देशका प्रत्येक नागरिकलाई प्राप्त होस्, हामीले लगातार प्रयास गरिरहनुपर्छ। कैयौं ठाउँहरूमा भ्याक्सिन हेजिटेन्सीलाई खत्म गर्नका लागि कैयौं संगठनहरू, सिभिल सोसाइटीका मानिसहरू अघि आएका छन् अनि सबै मिलेर धेरै राम्रो काम गरिरहेका छन्। आउनुहोस् हामी पनि आज एउटा गाउँमा जाउँ अनि उनै मानिसहरूसित कुरा गरौं। भ्याक्सिनको बारेमा मध्य प्रदेशका बैतूल जिल्लाका डुलरिया गाउँ जाउँ। हेलो, नमस्कार। नमस्कार जी, मेरो नाम राजेश हिरावे, ग्राम पञ्चायत डुलरिया, भीमपुर ब्लक। राजेशज्यू, मैले फोन यस कारणले गरेको म जान्न चाहन्थे, हालमा तपाईको गाउँमा कोरोनाको स्थिति के छ? सर, यहाँ कोरोनाको स्थिति त अहिले त्यस्तो केही छैन। अहिले मानिसहरू बिमार छैनन्? हजुर। गाउँको जनसंख्या कति छ? कति मानिसहरू छन् गाउँमा? गाउँमा 462 पुरुष अनि 332 जना महिलाहरू छन् सर। अच्छा, राजेशज्यू, तपाईले भ्याक्सिन लिनुभयो त? होइन सर, अहिले लिएको छैन। अरे, किन लिनु भएन? सर ज्यू,
यहाँ केही मानिसहरूले केही व्हाट्सएपमा यस्तो भ्रम हालेका छन् कि त्यसबाट मानिसहरू भ्रमित भएका छन् सरज्यू। त के तपाईको पनि मनमा डर छ? ज्यू सर, पूरा गाउँमा नै यस्तो भ्रम फैलाइदिएको छ सर। अरे रे रे रे, यो के कुरा भन्नुभयो तपाईले? हेर्नुहोस् राजेशज्यू, ज्यू मेरा तपाईसित पनि अनि मेरा सबै गाउँका दाजुभाइ दिदी बहिनीसित यही भन्नु छ, डर छ भने निकालिदिनुहोस्। ज्यू, हाम्रो सारा देशमा 31 करोड़ भन्दा पनि धेरै मानिसहरूले भ्याक्सिनको टीका लगाएका छन्। ज्यू तपाईलाई थाहा छ होइन, म स्वयंले पनि 2 डोज लगाइसकेको छु। ज्यू सर। अरे मेरी आमा त लगभग 100 वर्षको हुनुहुन्छ, उहाँले पनि 2 डोज लगाइसक्नु भएको छ। कहिले कहिले कसैलाई यसबाट ज्वरो आदि आउँछ, तर त्यो अत्यन्त गौण हुन्छ, केही घण्टाका लागि हुँदछ। हेर्नुहोस्, भ्याक्सिन नलिनु धेरै खतरनाक हुन सक्छ। ज्यू, यसबाट तपाईले आफू स्वयंलाई खतरामा हाल्नुहुन्छ, साथमा परिवार अनि गाउँलाई पनि खतरामा हाल्न सक्नुहुन्छ। ज्यू अनि राजेशज्यू, यसैले जति सक्दो छिटो हुन्छ भ्याक्सिन लगाइहाल्नुहोस् अनि गाउँमा सबैलाई बताउनुहोस् भारत सरकारको तर्फबाट सित्थैमा भ्याक्सिन दिइँदैछ अनि 18 वर्षभन्दा माथिका सबै मानिसहरूका लागि यो सित्थैको भ्याक्सिनेसन हो। ज्यू ज्यू त यो कुरा तपाईले आफ्नो गाउँमा बताउनुहोस् अनि गाउँमा यो डरको परिवेशको त कुनै कारण नै छैन। कारण यही हो सर, केही मानिसहरूले यस्तो गलत अफवाह फैलाइदिए जसबाट मानिसहरू धेरै नै भयभीत भए। त्यसको उदाहरण जस्तै भ्याक्सिन लगाउँदा ज्वरो आउनु, ज्वरोबाट बिमारी फैलिनु, मानिसहरूको मृत्यु हुनु, यहाँसम्म अफवाह फैलाइएको छ। ओहो, हेर्नुहोस्, आज यति रेडियो, यति टिभी, यति सारा खबरहरू प्राप्त हुन्छन् अनि यसैले मानिसहरूलाई बुझ्नका निम्ति धेरै सरल हुन जान्छ। अनि हेर्नुहोस्, म तपाईलाई बताउँ, भारतका अनेक गाउँ यस्ता पनि छन् जहाँ सबै मानिसहरूले भ्याक्सिन लगाइसकेका छन्, अर्थात 100% मानिसहरूले। जस्तै म तपाईलाई एउटा उदाहरण दिन्छु। ज्यू, कश्मीरमा बान्दीपुर जिल्ला छ। यस बान्दीपुर जिल्लामा एक यवन गाउँका मानिसहरू मिलेर 100% भ्याक्सिनको लक्ष्य बनाए अनि त्यसलाई पूरा पनि गरे। आज कश्मीरको यस गाउँका 18 वर्षभन्दा माथि उमेरका सबै मानिसहरूले टीका लगाइसकेका छन्। नागाल्याण्डका पनि 3वटा गाउँको बारेमा मलाई थाहा भयो, उहाँ पनि सबै मानिसहरूले 100% टीका लगाइसकेका छन्। ज्यू ज्यू राजेशज्यू, तपाईले पनि आफ्नो गाउँ, आफ्नो छेउछाउका गाउँमा यो कुरा पुर्याउनु पर्छ अनि तपाई पनि जस्तो भन्नुहुँदैछ यो भ्रम हो, बस यो भ्रम नै हो। ज्यू ज्यू त भ्रमको जवाब यही हो, तपाईले स्वयंलाई टीका लगाएर सबैलाई बुझाउन पर्छ। गर्नुहुन्छ होइन तपाईले? ज्यू सर। पक्का गर्नुहुन्छ? ज्यू सर, तपाईसित कुरा गरेर मलाई यस्तो लाग्यो म स्वयं पनि टीका लगाउनेछु अनि मानिसहरूलाई यसको बारेमा अघि बढाऊ। ठीक छ, गाउँमा अरू कोही पनि छन् जोसित म कुरा गर्न सक्छु? हजुर सर, छन्। हेलो सर, नमस्कार। नमस्ते हजुर, को बोल्नु हुँदैछ? सर, मेरो नाम किशोरीलाल दुर्बे हो। त किशोरीलालज्यू, अहिले म राजेशसित कुरा गरिरहेको थिएँ। ज्यू सर। अनि उहाँ त बडो दुखी भएर भन्नु हुँदै थियो कि भ्याक्सिनको बारेमा मानिसहरू अनेक थरी कुरा गरिरहेका छन्। ज्यू, तपाईले पनि यस्ता कुराहरू सुन्नु हुँदैछ? हजुर, सुनेको त छु सर। त्यस्तो के सुन्नु भएको छ? कुरा के हो भने सर, यहाँ छेउमा महाराष्ट्र छ, त्यताबाट नातागोता पर्ने केही मानिसहरू अर्थात केही झुटो हल्ला फैलाउँछन् कि भ्याक्सिन लगाएर मानिसहरू मरिरहेका छन्, कोही बिमार भइरहेका छन्। मानिसहरूसित भ्रम धेरै भएका कारण उनीहरू भ्याक्सिन लगाइरहेका छैनन्। होइन, के भन्छन् उनीहरू? अब कोरोना गइसक्यो भन्छन्। ज्यू, कोरोनाले केही पनि हुँदैन यसो पनि भन्छन्। होइन, कोरोना गइसक्यो त भन्दैनन्, कोरोना त भन्छन्, तर भ्याक्सिन लगाएर मान्छे बिरामी हुँदैछन्, मर्दैछन् भन्ने कुरा गर्छन्। यस्तो स्थिति छ भनेर हल्ला गर्छन् सर उनीहरू। भ्याक्सिनले मर्दैछन्? हाम्रो क्षेत्र आदिवासी क्षेत्र हो सर, त्यसै पनि मानिसहरू छिटो डराउँछन्। भ्रम फैलिएकोले त झनै मानिसहरू भ्याक्सिन लगाइरहेका छैनन्। हेर्नुहोस् किशोरीलालज्यू। हजुर सर। यो झुटो हल्ला फिजाउने मानिसहरू त फिजाइरहन्छन्। हजुर, हामीले त जिन्दगी बचाउनु छ, आफ्ना गाउँवासीहरूलाई बचाउनु छ, आफ्ना देशवासीहरूलाई बचाउनु छ। कसैले कोरोना गइसक्यो भन्छ भने पनि हामी भ्रममा पर्नु हुँदैन। ज्यू, यो बिमारी कस्तो छ भने नि, यो बहुरूपी छ। हजुर सर। यसले रूप फेर्छ, नयाँ नयाँ रंग रूपमा आउने गर्छ। हजुर। अनि त्यसबाट बाँच्नका निम्ति हामीसित 2वटा बाटो छ। एउटा त कोरोनाको निम्ति जुन प्रोटोकल बनिएको छ, मास्क लगाउनु, साबुनले बारम्बार हात धुनु, दूरी कायम राख्नु, अनि अर्को बाटो छ यो सँगसँगै भ्याक्सिनको टीका पनि लगाउनु। त्यो पनि एउटा राम्रो सुरक्षा कवच हो।
त्यसैले त्यस बारेमा सोच्नुहोस्। ज्यू। किशोरीलालजी, मलाई बताउनुहोस्। हजुर सर। जब मानिसहरू तपाईसित कुरा गर्छन् त तपाईँ कसरी बुझाउनुहुन्छ मानिसहरूलाई? तपाईँ सम्झाइ बुझाइ गर्नुहुन्छ कि तपाईँ पनि यस्ता अफवाह पत्याउनुहुन्छ? के बुझाउनु र सर, उनीहरू धेरै मात्रामा हुन्छन्, आफूलाई पनि डर लागिहाल्छ नि। हेर्नुहोस् किशोरीलालजी, आज मेरो तपाईसित कुरा भएको छ। तपाईँ मेरो साथी हुनुहुन्छ। हजुर सर। तपाईँ डराउनु हुँदैन अनि अरूको डर पनि भगाइदिनुपर्छ। भगाइदिनुहुन्छ? हजुर सर, भगाउनेछु। अरूको डर पनि भगाउनेछु। म आफै पनि भ्याक्सिन लगाउनेछु। हेर्नुहोस्, अफवाहहरूमा पटक्कै ध्यान नदिनुहोस्। हजुर। तपाईलाई थाहै छ हाम्रा वैज्ञानिकहरूले कति परिश्रम गरेर यो भ्याक्सिन बनाएका छन्। हजुर सर। वर्षभरि रात दिन यति ठूला ठूला वैज्ञानिकहरूले काम गरेका छन् अनि त्यसैले हामीले विज्ञानमाथि भरोसा गर्नुपर्छ, वैज्ञानिकहरूमाथि भरोसा गर्नुपर्छ। अनि यो झुटो कुरा फिजाउने मानिसहरूलाई बारम्बार सम्झाउनु पर्छ कि त्यस्तो केही हुँदैन। कति मानिसहरूले भ्याक्सिन लगाए केही पनि हुँदैन। हजुर। अनि अफवाहहरूबाट धेरै बाँचेर बस्नुपर्छ, गाउँलाई पनि बचाउनुपर्छ। हजुर। अनि राजेशजी, किशोरीलालजी, तपाईहरू जस्ता साथीहरूलाई त म भन्छु कि तपाईहरू आफ्नो गाउँमा मात्र होइन अरू गाउँमा पनि यस्ता अफवाहहरू रोक्ने काम गर्नुहोस् अनि मानिसहरूलाई मसित कुरा भएको पनि बताउनुहोस्। हुन्छ सर। बताइदिनुहोस्, मेरो नाम बताइदिनुहोस्। बताउनेछौ सर, अनि मानिसहरूलाई सम्झाउनेछौ अनि आफू स्वयं पनि लिनेछौ। हेर्नुहोस्, तपाईको सम्पूर्ण गाउँलाई मेरो तर्फबाट शुभकामना दिनुहोला। हुन्छ सर। अनि सबैलाई भन्नुहोस् कि जब पनि आफ्नो पालो आउँछ, हजुर, भ्याक्सिन अवश्य लगाउनुहोस्। हवस् सर। म चाहन्छु कि गाउँका महिलाहरूलाई, हाम्रा आमा दिदी बहिनीहरूलाई हजुर सर, यस काममा धेरैभन्दा धेरै जोड्नुहोस् अनि सक्रियतासित उनीहरूलाई साथमा राख्नुहोस्। हुन्छ। कहिलेकाहीँ आमा दिदी बहिनीहरूले भनेका कुरा मानिसहरू छिटो मान्छन्। हजुर। तपाईको गाउँमा टीकाकरण समाप्त भएपछि मलाई बताउनुहुन्छ? हजुर, बताउनेछु सर। पक्का बताउनुहुनेछ? हजुर। हेर्नुहोस् है, म तपाईको पत्रको प्रतीक्षा गर्नेछु। हुन्छ सर। ठीक छ राजेशजी, किशोरजी, धेरै धेरै धन्यवाद। तपाईहरूसित कुरा गर्ने मौका मिल्यो। धन्यवाद सर, तपाईले हामीसित कुरा गर्नुभयो। धेरै धेरै धन्यवाद तपाईलाई पनि। साथीहरू, कुनै न कुनै समय यो विश्वको निम्ति केस स्टडीको विषय बन्नेछ कि भारतका गाउँका मानिसहरूले, हाम्रा वनवासी आदिवासी भाइ बहिनीहरूले यस कोरोना कालमा कसरी आफ्नो सामर्थ्य अनि सुझबुझको परिचय दिए। गाउँका मानिसहरूले क्वारेन्टाइन सेन्टर बनाए, स्थानीय आवश्यकतालाई ध्यानमा राखेर कोभिड प्रोटोकल बनाए। गाउँका मानिसहरूले कसैलाई भोकै सुत्न दिएनन्, खेतीका काम पनि रोकिन दिएनन्। छेउका शहरहरूमा दूध सब्जीहरू प्रत्येक दिन पुगोस् भन्ने कुरा पनि गाउँका मानिसहरूले सुनिश्चित गरे, अर्थात् आफूलाई पनि सम्हाले अनि अरूलाई पनि। यस्तै हामीले भ्याक्सिनेशन अभियानमा पनि गर्दै लानुपर्छ। हामी आफू पनि जागरूक रहनुपर्छ अनि अरूलाई पनि जागरूक गर्दै लानुपर्छ। गाउँका प्रत्येक व्यक्तिलाई भ्याक्सिन लागोस् भन्ने लक्ष्य प्रत्येक गाउँले लिनुपर्छ। याद राख्नुहोस्। अनि म त तपाईलाई विशेष रूपमा भन्न चाहन्छु, तपाई एउटा प्रश्न मनमा सोध्नुहोस्। सबै सफल हुन चाहन्छन्, तर निर्णायक सफलताको मन्त्र के हो? निर्णायक सफलताको मन्त्र हो निरन्तरता। यसैले हामीले सुस्ताउन हुँदैन, कुनै भ्रान्तिमा पनि पर्नु हुँदैन। हामीले सतत प्रयास गरिरहनुपर्छ। कोरोनामाथि जित हासिल गर्नुपर्छ। मेरा प्यारा देशवासी, हाम्रो देशमा अब मनसुनको सिजन पनि आइसकेको छ। बादल जब बर्सिन्छन् त केवल हाम्रो निम्ति मात्रै बर्सिँदैनन्, तर बादल आउनेवाला पीढ़ीहरूको निम्ति पनि बर्सिन्छन्। वर्षाको पानी जमिनमा गएर भेला पनि हुन्छ, जमिनको जलस्तर पनि सुधार्छ। अनि त्यसै कारण म जल संरक्षणलाई देश सेवाको एउटा रूप नै मान्छु। तपाईले पनि देख्नु भएको होला, हामी मध्ये कतिले यस पुण्यलाई आफ्नो जिम्मेवारी मानेर लागि परेका छौं। यस्तै एक व्यक्ति हुनुहुन्छ उत्तराखण्डको पौडी गढ़वालका सच्चिदानन्द भारतीजी। भारतीजी एक शिक्षक हुनुहुन्छ अनि उनले आफ्ना कार्यले पनि मानिसलाई खुबै असल शिक्षा दिनुभएको छ। आज उनको परिश्रमले नै पौडी गढ़वालका उफरैखाल क्षेत्रमा पानीको ठूलो संकट समाप्त भएको छ। जहाँ मानिसहरू पानीको निम्ति तडपिने गर्थे, त्यहाँ आज वर्षैभरि जलको आपूर्ति भइरहेको छ। साथीहरू, पहाड़मा जल संरक्षणको एउटा पारम्परिक तरिका हुन्छ, त्यसलाई चाल खाल पनि भनिन्छ। अर्थात् पानी जम्मा गर्न एउटा ठूलो खाल खनिन्छ। यस परम्परामा भारतीजीले केही नयाँ उपायहरू पनि जोडेका छन्। उनले लगातार साना ठूला पोखरी बनाए। यसबाट केवल उफरै खालको
पहाड़ हरिलो भरिलो मात्र भएन, तर मानिसहरूको पिउने पानीको समस्या पनि समाधान भयो। तपाई यो थाहा पाएर चकित बन्नुहुनेछ कि भारतीजीले यस्ता 30,000 भन्दा धेर पानी कूप बनाइसकेका छन्। 30,000। उनको यस भागीरथ कार्य आज पनि जारी छ अनि अनेक मानिसहरूलाई प्रेरणा दिइरहेका छन्। साथीहरू, यस्तै प्रकारले यूपीको बाँदा जिल्लामा अन्धाउ गाउँका मानिसहरूले पनि एउटा भिन्दै खालको प्रयास गरेका छन्। उनीहरूले आफ्नो यस प्रयासलाई खुबै चाखलाग्दो नाम दिएका छन्, खेतको पानी खेतमा, गाउँको पानी गाउँमा। यस अभियान अन्तर्गत गाउँका 100औं बिघा खेतमा अग्ला अग्ला आली लगाइएका छन्। यसबाट वर्षातको पानी खेतमा जम्मा हुन थाल्यो अनि जमिनमा जान थाल्यो। अब यी सबै मानिसहरू खेतका आलीमा रूख रोप्ने योजना पनि बनाइरहेका छन्। अर्थात अब किसानहरूलाई पानी, रूख अनि पैसा तीनै कुरा प्राप्त हुनेछन्। आफ्नो असल कार्यको कारण त्यसै पनि त्यस गाउँको परिचय त टाढा टाढासम्म फैलिरहेकै छ। साथीहरू, यी सबैबाट प्रेरणा लिएर हामीले आफ्नो छेउछाउ जसरी पनि पानी बचाउन सकिन्छ हामीले बचाउनुपर्छ। मनसुनको यस महत्वपूर्ण समयलाई हामीले गुमाउनु हुँदैन। मेरा प्यारा देशवासी, हाम्रो शास्त्रमा भनिएको छ, नास्ति मूलम अनौषधम, अर्थात पृथ्वीमा कुनै यस्तो वनस्पति नै छैन जसमा कुनै न कुनै औषधीय गुण नहोस्। हाम्रा छेउछाउ यस्ता कति रुखपात छन् जसमा अद्भुत गुण हुन्छन्, तर हामीलाई त्यस बारेमा थाहै हुँदैन। मलाई नैनीतालका एक साथी पारितोष भाइले यस विषयमा एउटा पत्र पठाएका छन्। उनले लेखेका छन् कि उनलाई गुर्जो अनि अन्य कतिपय वनस्पतिको यति चमत्कारी मेडिकल गुणको बारेमा कोरोना आएपछि मात्र थाहा लाग्यो। परितोषले मलाई आग्रह पनि गरेका छन् कि म मन की बातका सबै श्रोताहरूलाई बताउँ कि तपाई पनि आफ्नो छेउछाउको वनस्पतिहरूको बारेमा जान्नुहोस् अनि अरूलाई पनि बताउनुहोस्। वास्तवमा यो त हाम्रो युगौं पुरानो धरोहर हो जसलाई हामीले नै जोगाउनु छ। यसै दिशामा मध्य प्रदेशको सतनाका एक साथी छन्, श्रीमान रामलोटन कुशवाहाजी। उनले अत्यन्तै सराहनीय काम गरेका छन्। रामलोटनजीले आफ्नो खेतमा एउटा देशी म्युजियम बनाएका छन्। यस म्युजियममा उनले सैकडौं औषधीय बोट बिरुवा अनि बिउहरूको संग्रह गरेका छन्। ती बोट बिरुवा उनले दूर सुदूर क्षेत्रबाट त्यहाँ ल्याएका हुन्। त्यसका अतिरिक्त उनी प्रति वर्ष धेरै प्रकारका भारतीय सब्जीहरू पनि उमार्छन्। रामलोटनजीको यस बगैँचा, यस देशी म्युजियम हेर्न मानिसहरू आउँछन् अनि उनीबाट धेरै कुरा सिक्दछन् पनि। साँच्चै यो एउटा खुबै राम्रो प्रयोग हो जसलाई देशका भिन्न भिन्न क्षेत्रहरूमा लागू गर्न सकिन्छ। म चाहन्छु तपाईहरू मध्ये जतिले पनि यस्तो प्रयास गर्न सक्नुहुन्छ तपाईहरू अवश्य गर्नुहोस्। यसबाट तपाईको आयको नयाँ स्रोत पनि खोलिन सक्नेछ। एउटा लाभ यो पनि हुनेछ कि स्थानीय वनस्पतिको माध्यमबाट तपाईको क्षेत्रको परिचय पनि बढ्नेछ। मेरा प्यारा देशवासी, अबको केही दिनपछि 1 जुलाईको दिन हामी नेशनल डाक्टर्स डे मनाउनेछौं। त्यो दिन देशका महान चिकित्सक अनि स्टेट्सम्यान डाक्टर बीसी राईको जन्म जयन्तीमा समर्पित छ। कोरोना कालमा डाक्टरको योगदानप्रति हामी सबै आभारी छौं। हाम्रा डाक्टर्सले आफ्नो ज्यानको परवाह नगरी हाम्रो सेवा गरेका छन्। यसैले यसपल्ट नेशनल डाक्टर्स डे अझ विशेष बन्न गएको छ। साथीहरू, मेडिसिनको संसारका सबैभन्दा सम्मानित मानिसहरूमा एक हिपोक्रेट्सले भनेका थिए, Wherever the art of medicine is loved, there is also a love of humanity. अर्थात जहाँ आर्ट अफ मेडिसिनको निम्ति प्रेम हुन्छ त्यहाँ मानवताको निम्ति पनि प्रेम हुन्छ। डाक्टर्स यसै प्रेमको शक्तिले नै हाम्रो सेवा गर्दछन्। यसैले हाम्रो दायित्व बन्छ कि हामीले पनि त्यत्तिकै प्रेमले उनीहरूलाई धन्यवाद दिनुपर्छ, उनीहरूको हौसला बढाउनुपर्छ। त्यसो त हाम्रो देशमा धेरै यस्ता व्यक्ति पनि छन् जो डाक्टर्सलाई सहयोग गर्न अघि बढेर काम गरिरहेका छन्। श्रीनगरमा यस्तै एक प्रयासको बारेमा मलाई थाहा लागेको छ। त्यहाँ डल झीलमा एक बोट एम्बुलेन्स सर्भिसको शुरूआत गरिएको छ। यो सेवा श्रीनगरका तारिक अहमद पतलुजीले शुरू गरेका हुन्, जो एक हाउस बोट अनर हुन्। उनले आफै पनि कोभिड-19 सित लडाई लडेका हुन् अनि यसैले उनलाई एम्बुलेन्स सर्भिस शुरू गर्नका निम्ति प्रेरित गर्यो। उनको यस एम्बुलेन्सबाट मानिसहरूलाई जागरूक गर्ने अभियान पनि चलिरहेको छ। उनी लगातार एम्बुलेन्सबाट अनाउन्समेन्ट पनि गरिरहेका छन्। कोशिश यही छ कि मानिसहरू मास्क लगाउनेदेखि लिएर अन्य सबै सावधानीहरू अपनाउन्। साथीहरू, डाक्टर्स डे सँगसँगै 1 जुलाईको दिन
चार्टर्ड अकाउन्टेन्ट्स डे पनि मनाइन्छ। मैले केही वर्ष अघि देशका चार्टर्ड एकाउन्टेन्टसित ग्लोबल लेभलको भारतीय अडिट फर्म्सको उपहार मागेको थिएँ। आज म उनीहरूलाई यसको सम्झना गराउन चाहन्छु। अर्थव्यवस्थामा पारदर्शिता ल्याउनका निम्ति चार्टर्ड अकाउन्टेन्ट्सले अत्यन्तै असल अनि सकारात्मक भूमिका निभाउन सक्छन्। म सबै चार्टर्ड अकाउन्टेन्ट्स उनीहरूका परिवारका सदस्यहरूलाई आफ्नो शुभकामना दिँदछु। मेरा प्यारा देशवासी, कोरोना विरूद्ध भारतको लड़ाईको एउटा ठूलो विशेषता छ। यस लड़ाईमा देशका प्रत्येक व्यक्तिले आफ्नो भूमिका निभाएको छ। मैले मन की बातमा सधैँ यसको उल्लेख गरेको छु, तर कतिजनाको मन दुख पनि रहेको छ कि उनीहरूको बारेमा त्यति कुरा हुन सकेको छैन। अनेक मानिसहरू, चाहे तिनीहरू बैंक स्टाफ हुन्, टीचर्स हुन्, साना व्यापारी वा दोकाने हुन्, दोकानमा काम गर्ने व्यक्ति, ठेलामा सरसामान बेच्ने दाजुभाइ दिदी बहिनी, सेक्युरिटी वॉचमैन अथवा पोस्टमैन अनि पोस्ट अफिसका कर्मचारी, वास्तवमा यो लिस्ट धेरै लामो छ अनि सबैले आफ्नो दायित्व पालन गरेका छन्। शासन प्रशासनमा पनि धेरै व्यक्ति भिन्न भिन्न स्तरमा जुटेका छन्। साथीहरू, तपाईहरूले सम्भवतः भारत सरकारमा सचिव रहिसक्नु भएको गुरूप्रसाद महापात्रजीको नाम सुन्नुभएको होला। म आज मन की बातमा उनको उल्लेख पनि गर्न चाहन्छु। गुरूप्रसादजीलाई कोरोना भएको थियो। उनी अस्पतालमा भर्ना भएका थिए अनि आफ्नो कर्तव्य पनि पालन गरिरहेका थिए। देशमा अक्सिजनको उत्पादन बढोस्, दूर सुदूर क्षेत्रमा पनि अक्सिजन पुगोस् भन्न खातिर उनले रात दिन काम गरे। एकातिर कोर्ट कचहरीको चक्कर, मिडियाको प्रेसर, एकैसाथ धेरैवटा मोर्चाहरूमा उनी लडिरहे। बिमारीको अवधिमा पनि उनले काम गर्न बन्द गरेनन्। मनाही गर्दा पनि उनी जिद्दी गरेर अक्सिजनमाथि हुने भिडियो कन्फरेन्सहरूमा भाग लिन्थे। उनलाई देशवासीहरूको यति धेरै चिन्ता थियो, उनी अस्पतालको बेडमा आफ्नो चिन्ता नगरी देशका मानिसहरूका निम्ति अक्सिजन पुर्याउने व्यवस्थामा जुटिरहे। हामी सबैको निम्ति दुःखको कुरा हो, यस्तो कर्मयोगीलाई देशले गुमाई पठायो। कोरोनाले उनलाई हामीबाट खोसेर लग्यो। यस्ता अनगन्ती मानिस छन् जसको चर्चा कहिले भएन। यस्ता प्रत्येक व्यक्तिलाई हाम्रो श्रद्धाञ्जली यही हुनेछ कि हामी कोविड प्रोटोकललाई पूर्णतया पालन गरौं, भ्याक्सिन अवश्य लगाऊं। मेरा प्यारा देशवासी, मन की बातको सबैभन्दा राम्रो पक्ष के हो भने यसमा मेरो भन्दा धेर तपाईहरूको योगदान रहने गर्छ। भर्खरै मैले माई गभमा एउटा पोस्ट देखेँ जुन चेन्नईका थिरू आर गुरू प्रसादजीको हो। उनले जे लेखेका छन् त्यो जानेर तपाईलाई पनि राम्रो लाग्नेछ। उनले लेखेका छन् कि उनी मन की बात प्रोग्रामको रेगुलर लिसनर हुन्। गुरू प्रसादजीको पोस्टबाट अब म केही पंक्ति कोट गर्दैछु। उनले लेखेका छन्, जब पनि तपाई तमिलनाडुको बारेमा कुरा गर्नुहुन्छ मेरो इन्ट्रेस्ट अझ बढ्ने गर्छ। तपाईले तमिल भाषा अनि तमिल संस्कृतिको महानता, तमिल पर्वहरू अनि तमिलनाडुका प्रमुख स्थानहरूको चर्चा गर्नुभएको छ। गुरू प्रसादजी अघि लेख्छन्, मन की बातमा मैले तमिलनाडुका मानिसहरूको उपलब्धिहरूका बारेमा पनि धेरैपल्ट बताएको छु। तिरुकुरल प्रति तपाईको माया अनि तिरुवल्लुवरजी प्रति तपाईको आदरको त झन के कुरा गर्नु। यसैले मैले मन की बातमा तपाईले तमिलनाडुका बारेमा जे पनि भन्नुभएको छ ती सबै संकलित गरेर एउटा ई बुक तयार गरेको छु। के तपाई यस ई बुकका बारेमा केही बोलिदिनुहुन्छ? साथै यसलाई नमो एपमा पनि रिलिज गरिदिनुहुन्छ। धन्यवाद। यो म गुरू प्रसादजीको पत्र तपाईहरू सामु पढिरहेको थिएँ। गुरू प्रसादजी, तपाईको यो पोस्ट पढेर अत्यन्तै आनन्द लाग्यो। अब तपाई आफ्नो ई बुकमा अझ एक पेज जोड्नुहोस्। नान तमिल कला चरक्तिन पेरिए अभिमानी, नाना उलक तलये पलमायम तमिल मोलियन पेरिए अभिमानी। उच्चारणमा दोष अवश्य होला, तर मेरो प्रयास अनि मेरो प्रेम कहिले पनि कम हुने छैन। जो तमिल भाषी होइनन् उनीहरूलाई म बताउन चाहन्छु कि गुरू प्रसादजीलाई मैले भने म तमिल संस्कृतिको अनन्य प्रशंसक हुँ। म संसारको सबैभन्दा पुरानो भाषा तमिलको ठूलो प्रशंसक हुँ। साथीहरू, प्रत्येक हिन्दुस्तानीले विश्वको सबैभन्दा पुरातन भाषा हाम्रो देशको हो, यसको गुणगान गर्नुपर्छ, त्यस कुरामा गर्व गर्नुपर्छ। म पनि तमिललाई लिएर अत्यन्तै गर्व गर्छु। गुरू प्रसादजी, तपाईको यो प्रयास मेरा निम्ति नयाँ दृष्टि दिने काम हो, किनकि म मन की बात गर्दा सहज सरल तरिकाले आफ्नो कुरा राख्छु। मलाई थाहा थिएन कि यसको यो पनि एउटा एलिमेन्ट थियो। तपाईले जब पुराना सबै कुराहरू भेला गर्नुभयो
मैले त्यो एकपल्ट मात्र होइन 2 पल्ट पढेँ। गुरूप्रसादजी, तपाईको यो बुकलाई म नमो एपमा अवश्य अपलोड गराउनेछु। भविष्यका प्रयासहरूका निम्ति तपाईलाई धेरै धेरै शुभकामना। मेरा प्यारा देशवासी, आज हामीले कोरोनाका कारण उब्जेका कठिनाईहरू अनि अपनाइन पर्ने सावधानीहरूबारे कुरा गर्यौं। देश अनि देशवासीहरूका कतिपय उपलब्धिहरूबारे पनि चर्चा गर्यौं। अब अर्को एउटा ठूलो अवसर हाम्रो अघि छ। 15 अगस्त पनि आइरहेको छ। स्वतन्त्रताको 75 वर्षको अमृत महोत्सव हाम्रो निम्ति अत्यन्तै ठूलो प्रेरणा हो। हामीले देशको निम्ति जिउन सिक्नुपर्छ। स्वतन्त्रताको लड़ाई देशको निम्ति मर्नेहरूको कथा हो। स्वतन्त्रता पछिको यो समयलाई हामीले देशको निम्ति जिउनेहरूको कथा बनाउनु छ। इण्डिया फर्स्ट हाम्रो मन्त्र यो हुनुपर्नेछ। हाम्रा प्रत्येक निर्णयको आधार होस् इण्डिया फर्स्ट। साथीहरू, अमृत महोत्सवमा देशले धेरैवटा सामूहिक लक्ष्य पनि तय गरेको छ। जस्तै हामीले हाम्रा स्वाधीनता सेनानीहरूलाई सम्झना गर्दै उनीहरूसित जोडिएको इतिहासलाई पुनर्जीवित गर्नु छ। तपाईलाई थाहा होला, मन की बातमा मैले युवाहरूलाई स्वाधीनता संग्राममाथि इतिहास लेख्ने, शोध गर्ने यस्तो अपील गरेको थिएँ। मेरो उद्देश्य यो थियो कि युवा प्रतिभाहरू अघि आउन्, युवा सोच, युवा विचार अघि आउन्, युवा कलम नयाँ ऊर्जासित लेखन गरून्। मलाई यो देखेर खुबै राम्रो लाग्यो कि खुबै कम समयमा 2500 भन्दा धेरै युवा यो काम गर्नको निम्ति अघि आएका छन्। साथीहरू, रोचक कुरा त यो छ, 19औं 20औं शताब्दीको युद्धको कुरा त साधारणत भइ नै रहन्छ। तर खुशीको कुरा यो छ कि 21औं शताब्दीमा जो युवा जन्मेका छन्, 21औं शताब्दीमा जसको जन्म भएको छ, यस्तोमा हाम्रा नौजवान साथीहरूले 19औं अनि 20औं शताब्दीको स्वतन्त्रताको युद्धलाई मानिसहरू अघि राख्ने मोर्चा सम्हालेका छन्। उनीहरू सबैले माई गभमा यसको सम्पूर्ण रूपरेखा पठाएका छन्। उनीहरू हिन्दी, इंग्लिश, तमिल, कन्नडा, बांग्ला, तेलुगु, मराठी, मलयालम, गुजराती यस्ता देशका भिन्न भिन्न भाषामा स्वाधीनता संग्रामका बारेमा लेख्नेछन्। कसैले स्वाधीनता संग्रामसित जोडिएका आफ्ना छेउछाउका स्थानहरूका बारेमा जानकारी जुटाइरहेका छन्। कसैले आदिवासी स्वाधीनता सेनानीहरूमाथि किताब लेख्दैछन्। यो एउटा राम्रो शुरूआत हो। मेरो तपाईहरू सबैसित अनुरोध छ कि अमृत महोत्सवसित जसरी जोडिन सक्नुहुन्छ अवश्य जोडिनुहोस्। यो हाम्रो सौभाग्य हो कि हाम्रो स्वतन्त्रताको 75औं पर्वको साक्षी बन्न पाइरहेका छौं। यसैले अब जब हामी अर्को मन की बातमा भेट्नेछौं, त्यसबेला अमृत महोत्सवको अन्य तयारीहरूबारे पनि कुरा गर्नेछौं। तपाईहरू सबै स्वस्थ रहनुहोस्, कोरोनासित जोडिएका नियमहरूको पालना गर्दै अघि बढ्नुहोस्। आफ्नो नयाँ नयाँ प्रयासहरूबाट देशलाई यसरी नै गति दिइरहनुहोस्। यिनै शुभकामनाहरूसितै धेरै धेरै धन्यवाद।